नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीका रूपमा शपथ खाइसके, कार्यभार सम्हालिसके। यो बेला धेरैको मनमा उब्जेको प्रश्न छ, रविले अलि हतार गरे। सरकार भनेपछि आमफाली हाल्न हुन्न थियो। हतार त गरेकै देखियो। ढुक्कले बिस्तारै समय छँदैछ भनेर घाम तापी तापी चिया कफी खाई खाई संसदको चौरमा सुन्तला र बदाम छोड्याएर बाँकी 274 सांसदहरूसँग सेल्फी खिचेर आनन्दले गरिने राजनीतिले मान्छे शेरबहादुर देउबा, पशुपति शमशेर राणा, महन्त ठाकुर आदिको फोटोकपी बन्न सक्छ, नेता बन्न सक्दैन। राणा र ठाकुरले झै 80 वर्षको उमेरसम्म राजनीति ओगटेर बसुन् भन्नेहरूका लागि रवि लामिछानेले अलि हतार नै गरे। सधैँ प्रतिपक्षमा बसेर अरूलाई सराप्ने मात्रै काम त आम मान्छेले गर्ने हो। राजनीति गर्नेले अरूलाई सराप्ने होइन, सत्तामा पुगेपछि जनताका लागि काम कसरी गर्नुपर्छ लुहेर भनेर देखाउनका लागि पनि सत्तामा जानुपर्छ। यो अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठिकै गर्यो। रासोपा सरकारमा गयो, राप्रपाले समर्थन मात्रै गर्यो। कम्तीमा राप्रपाले पनि 2-3 वटा मन्त्रालय लिएर ती मन्त्रालयमा हुने व्यथिति विकृतिको भण्डाफोर गर्ने, विगतमा ती मन्त्रालय सम्हालेकाहरूले गरेको भ्रष्टाचारको जरो खेलाउने र जनता माझ आएर हिजोका मन्त्रीहरूले गरेको कुकर्म उजागर गर्ने हिम्मत गरेको भए राप्रपाका लागि त्यो फाफ सिद्ध हुन सक्थ्यो। सधैँ प्रतिपक्षमा बस्नका लागि राजनीति गरिँदैन, सधैँ सत्तामा त जनताले नै पुर्याउँदैनन्। उदाहरणका लागि राप्रपाका 2 मन्त्री र 10 सांसदले क्या उत्पात मचाए है, नेता भनेको यस्तो हुनुपर्छ भन्ने धारणा नेपाली जनतामा बसाउन सक्यो भने 12 सिटे राप्रपा 112 सिटमा पुग्न बेर लाग्दैन। फेरि यो कुनै असम्भव विषय पनि होइन, तर यसका लागि सुध्रिएको भनिएको राप्रपाको शासन राम राज्य जस्तो हुन्छ भन्ने प्रमाणित गरेर देखाउन चाहिँ पर्छ। पाएको अवसर छाड्ने अनि सधैँ अर्काको आलोचना मात्रै गरेर पार्टी जीवित त रहला, तर त्यो दौडिन, उफ्रिन वा छलाङ मार्न चाहिँ सक्दैन। राजनीति भनेको देश बदल्ने माध्यम हो। दुर्भाग्य त के भयो भने आजसम्म नेताहरूले आफ्नो जीवन बदल्ने साधन मात्रै बनाए राजनीतिलाई। नयाँ सरकारको पहिलो मन्त्री परिषदले हालसम्मका भ्रष्टाचार काण्डबारे छानबिनका लागि अधिकार सम्पन्न उच्च स्तरीय छानबिन आयोग गठन गर्ला भन्ने झिनो आशा थियो, तर हिजोको बैठकले त्यस्तो निर्णय गरेन। अहिलेको आर्थिक सङ्कट, ढिलासुस्तीमा फँसेका योजनाहरू र सेवा चुस्त बनाउने निर्णय भए। प्रचण्डलाई जनताले 2 पटक झेलिसकेका छन्। कार्यकारी अधिकार उनीसँगै भए पनि बढी चासोमा चाहिँ यति बेला गृहमन्त्री रवि लामिछाने नै छन्। अब रवि लामिछानेले चाहे भने के गर्न सक्छन् त, यसबारे केही कुरा भन्दैछु। रविले चाहे भने देशमा भइरहेको तस्करी, सुन तस्करी, रक्तचन्दन तस्करी, ढुङ्गा गिट्टीको अवैध दोहन, हप्ता असुली, टोले गुण्डा डन माफियाको हिसाब 1 महिनाभित्र गरिदिन सक्छन्। एक गृहमन्त्रीले चाहे भने काठमाडौँका दोहोरी, नाइट क्लब, रोधी, होटल, डान्स बार, रेस्टुरेन्टबाट प्रहरीले गर्ने अवैध असुली तत्कालै ठप्प पारिदिन सक्छन्। एक गृहमन्त्रीले चाहे भने पैसाको बिटो बुझाएर प्रहरीमा हुने बढुवाको चलन अन्त्य गर्न सक्छन्। सरुवा मिलाउन गृहमन्त्रीसम्मलाई नजराना उपहार बुझाउनेको चलन अन्त्य गरिदिन पनि सक्छन्। राजनीतिको आवरणमा अपराध गर्दै हिँड्ने, अपराध गरेर पनि प्रहरीकै अगाडि निर्धक्क घुम्ने, जाली फटाहा शोषकी अपराधीहरूलाई तत्कालै तह लगाउन सक्ने ल्याकत गृहमन्त्रीमा हुन्छ। रविले के चाहन्छन् त्यो हामीलाई थाहा छैन, तर उनले चाहे भने नेपालमा वैदेशिक रोजगारीमा जाँदा ठगिएको युवाका समस्या समाधान गर्न प्रहरीमा बेग्लै इकाइ बनाउन सक्छन्। युवा ठकेर लुक्ने, विदेश भाग्नेहरूको कठालो समाएर नेपाल ल्याउने प्रबन्ध मिलाउन सक्छन्। रविले के गर्न भ्याउँछन्, के सक्छन् त्यो अहिले कसैलाई पनि थाहा छैन, तर एउटा गृहमन्त्री काबिल हुँदा प्रहरीमा हुने खरिद र त्यसमा हुने कमिसनको चक्कर भत्किन सक्छ। कमसल हतियार, बन्दोबस्तीका सामानको खरिदमा हुने चलखेल रोकिन सक्छ। नेपाल प्रहरीको तल्लो दर्जाका सिपाहीहरूलाई नेताको घरमा भान्से बनाउने, घरेलु कामदार बनाउने, उनीहरूको शोषण, अविच्छिन्न श्रृङ्खला रोकिन सक्छ। अझै सारमा भन्ने हो भने गृह प्रशासन चुस्त हुँदा देशमा हुने गरेको अपराधको ग्राफ तल नै झर्न सक्छ। हामी मध्ये धेरैलाई मनमा लागेको अर्को प्रश्न छ, अस्तिसम्म टिभीमा कार्यक्रम चलाइरहेको रवि लामिछाने एकाएक कसरी उपप्रधानमन्त्री भएको होला? पक्कै पनि बाहिरी शक्तिले काम गरेको होला।
यो प्रश्न किन पनि आएको हो भने नेता बन्न केही ध्वंसका काम गर्नुपर्छ, टायर बाल्नुपर्छ, प्रहरी कुट्नुपर्छ, सके हत्या गर्नुपर्छ, केही वर्ष जेल बसेर आएको छ भने नेताका लागि त्यो अझै राम्रो योग्यता बन्छ भन्ने मान्यता हाम्रो दिमागमा सेट भएर बसेको छ। त्यसमाथि नेपालमा हुने सामान्य घटनाक्रममा पनि हामी विदेशीको हात रहेको भनेर शङ्कालु बन्छौँ। हाम्रो आफ्नै कारणले घटनाक्रम विकास भइरहेका छन् भन्ने विश्वास स्वयंमा हुन छाडेको छ। यही कारण हामीलाई अरू कुनै पेसा व्यवसाय गरेर समाजलाई योगदान दिएर आएको मान्छे राजनीतिको माथिल्लो तहमा पुग्यो भने के नमिलेको जस्तो लाग्न थालेको छ। रवि लामिछाने, बालेन शाह, अर्क साम्पाङ जस्ता युवाले राजनीतिमा अवसर पाइसकेपछि फेरि अर्को प्रश्न जन्मिन्छ, यिनीहरूले चुनाव त जिते, काम गर्न सक्छन् होला र? काङ्ग्रेस, एमाले, माओवादी लगायत राजनीतिक दलबाट टिकट पाएर चुनाव जित्ने त्यस्ता सयौं असक्षमहरू छन्। तिनले स्थानीयदेखि केन्द्रसम्म अवसर पाएका छन्। तर हामीले कहिले पनि दलबाट चुनाव जितेकाहरूमाथि यिनले चुनाव त जिते तर काम गर्न सक्लान् भनेर प्रश्न गर्दैनौँ। कम्तीमा अब प्रश्न गर्ने बानी त बसेको छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम नागरिकका चासो, गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयसँग सम्बन्धित रहेका सरकारवाला निकायसँग जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामीले नवनियुक्त प्रधानमन्त्री र मन्त्रीहरूको पहिलो र दोस्रो दिनको एक्सन एजेन्डाका विषयमा समेटिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबारे थप कुराकानी पनि गर्दैछौँ। र यस्तै ललितपुरको पुलचोकमा रहेको मन्त्री क्वार्टरमा आज हाम्रो टिम पुग्दा केही रोचक दृश्यहरू देखिएको छ। ती दृश्यहरू आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै ओमानमा बिचल्लीमा परेकी एक नेपाली चेलीको उद्धार गर्न सफल भएका छौँ। सुर्खेतकी मनकुमारीको कथा आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै जावला खेलमा रेस्टुरेन्ट चलाउने पुनम महर्जनको ठगी प्रकरण बारेको एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले कार्यक्रम अवधिभर हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरिहालौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, तेस्रो पटक प्रधानमन्त्री हुन पाए सन्ततिले देख्ने गरी विकास गर्छु भन्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइ थियो कि अब उनीबाट विकास र समृद्धिको सुरुवात होला? हुनेछ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 30.38% तालीमा र 69.62% गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार प्रचण्डबाट विकास र समृद्धिको सुरुवात हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। 3 वर्षपछि रसुवागढी नाकाबाट चीनतर्फ निर्यात व्यापार सुरु भएको छ। के यो नेपालको नयाँ सरकारलाई चिनिया पक्षले देखाएको सहकार्यको सङ्केत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, कञ्चनपुरकी बालिका निर्मला पन्तलाई न्याय दिने अधिकतम प्रयास गर्ने पहिलो निर्णय गरेर काम थालेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 24 घण्टा बित्न नपाउँदै नियम विपरीत अङ्गरक्षक सहयोगीका रूपमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीलाई प्रयोग गर्नेहरूलाई त्यस्तो सुविधा 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएका छन्। नियम विपरीत कति सङ्ख्यामा प्रहरीहरू यसरी खटिएका छन् भन्ने आँकडा त अहिले सार्वजनिक भइसकेको छैन, तर गृहमन्त्रीको पछिल्लो निर्देशनले नियम विपरीत सहयोगी अङ्गरक्षकका रूपमा सुरक्षाकर्मी दुरुपयोग गर्नेहरू सजग भएका छन्। यो सँगै भ्रष्टाचार विरुद्धको एक्सन कसरी अगाडि बढ्ला त्यो अहिले नै भन्न सकिन्न, तर अभिव्यक्तिको कुरा गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त 46 साल यताका विशिष्टहरू सबैको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्ने बाचा गरेका थिए। रविले त आफ्नो चुनावी बाचामा तोकेरै केही भ्रष्टाचारका काण्डका फाइल खोल्ने बताएका थिए। रविको पछिल्लो कदम प्रधानमन्त्री प्रचण्डको बाचा र रासोपाको चुनावी घोषणापत्र सम्बन्धी यो विशेष रिपोर्ट हेरौँ।
उपप्रधान तथा गृहमन्त्रीको कार्यभार सम्हालेपछि कञ्चनपुरकी बालिका निर्मला पन्तलाई न्याय दिन अधिकतम पहल गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका रवि लामिछानेले 24 घण्टा बित्न नपाई राजनैतिक शक्ति र पहुँचका आधारमा नेपाल प्रहरीको तल्लो दर्जाका सुरक्षाकर्मीहरूलाई घरियासी काममा राख्ने विशिष्टहरूबाट त्यस्तो सुविधा खोज्ने अर्को निर्देशन दिए। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्रमणि पोखरेलले मङ्गलबार विज्ञप्ति जारी गर्दै विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राख्नेहरूलाई 48 घण्टाभित्र त्यस्तो सुविधा फिर्ता गर्न भनिएको छ। कार्यविधिमा नभए पनि कतिपय पूर्व विशिष्टहरूले राजनैतिक पहुँचका आधारमा सुरक्षाकर्मीहरूले आफ्नो घरियासी काममा समेत खटाएको विषय बाहिर आउने गर्थ्यो। यस विषयलाई गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हालेको दोस्रो दिनमै सम्बोधन गरेका छन्। मन्त्री परिषदको पहिलो बैठकमा पनि रविको एजेन्डा। सोमबार बसेको मन्त्री परिषदको पहिलो बैठकले 5 निर्णय गरेको थियो। ती 5 मध्ये पहिलो र दोस्रो निर्णय अर्थतन्त्र सम्बन्धी थियो। तेस्रो निर्णय मितव्ययिता सम्बन्धी छ। चौथो निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी बाचापत्रसँग मेल खाने प्रकृतिको थियो। मन्त्री परिषदको चौथो निर्णयमा भनिएको छ नागरिकहरूलाई प्रदान गर्दै आएका आधारभूत सेवा विशेष गरी राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायत सेवा प्रवाह सुगम, सरल र कम खर्चिलो र झन्झटमुक्त बनाउने, यसमा देखिने गरी सुधारका कामहरू तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने। सरकारी सेवा लिन सेवाग्राहीले घण्टौं लाइनमा बस्नुपर्ने स्थितिको चर्को आलोचकका रूपमा रवि चिनिन्थे। रविले आफ्नो एजेन्डा मन्त्री परिषदको पहिलो बैठकमा प्रवेश गराएका छन्। लामिछानेले कार्यभार सम्हाले लगत्तै सरकारी काममा टाइम कार्ड लागू गर्ने, सरकारी सेवा प्रवाहमा कुनै सम्झौता नगर्ने र साझा न्यूनतम कार्यक्रम ल्याएपछि सही बमोजिम अघि बढ्ने बताइसकेका छन्। हामी एउटा प्रणालीलाई मान्दछौँ, व्यक्तिलाई नहेरिकन प्रणालीलाई मानेर अगाडि गयौँ भने कहीँ पनि समस्या छैन। नागरिकलाई दुःख दिने, अन्यसरी भोलि आउनुहोस् र पर्सि आउनुहोस् भन्ने कुनै पनि चिज हुन सक्ने चिज हुन्छ, हुन नसक्ने चिज हुँदैन। यो चिज चाहिन्छ भने चाहिन्छ। सम्भवतः हामी टाइम कार्ड लगाएर नै त्यसमा काम गर्ने भएको हुनाले अब डेलिभरीको कुरामा यो हुन्छ र त्यो हुन्छ कुनै आग्रह पूर्वाग्रहको अपेक्षा नै गरिँदैन। भ्रष्टाचार विरुद्ध रवि र प्रचण्डको कित्ता एकै। प्रचण्डको अस्थिर चरित्रले विश्वासको सङ्कट। निर्वाचन अघि र निर्वाचनपछि पनि पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध आफू निर्मम भएर अघि बढ्ने बाचा गरेका थिए। उनले आफू तेस्रो पटक प्रधानमन्त्री भएमा 46 साल यताका सबै प्रधानमन्त्री विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री प्रचण्डबाट कार्यभार सम्हाल्नु अघि भ्रष्टाचार विरुद्ध व्यक्त भएको यो अभिव्यक्ति हेर्नुहोस्। हामीले आफ्नो घोषणा पत्रमा भनेका छौँ 47 सालदेखि यताका राजनीतिक नेतृत्वमा रहेका विशिष्ट व्यक्तिहरू र सरकारमा पनि रहेका विशिष्ट श्रेणीका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर उनीहरूले भ्रष्टाचार गरेको देखियो भने कडा कारबाहीबाट अगाडि बढ्नुपर्दछ भन्ने हामीले सोचेका छौँ। भ्रष्टाचार विरुद्ध प्रधानमन्त्री दाहालसँग मेल खाने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि नै आफ्नो बाचापत्रमा केही भ्रष्टाचार काण्डको नामै तोकेर छानबिन गरिने प्रतिबद्धता जनाएको थियो। स्वतन्त्र पार्टीले चुनावी बाचामा किटान गरेका भ्रष्टाचारका काण्ड हेर्नुहोस्। स्वतन्त्र पार्टीले ललिता निवास सरकारी जग्गा किनबेच काण्डको फाइल खोल्ने बाचा गरेको थियो। यो काण्डमा जग्गा लिने मध्येका एक विष्णु पौडेल अहिले रविसँगै मन्त्रीमण्डलमा उपप्रधान तथा अर्थमन्त्री छन्। यो जग्गा काण्डको विस्तृत अनुसन्धान सिआइबीले गरेको छ। अन्तिम समयमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता नगरिदिँदा मामिला उल्झनमा फसेको छ। वाइटबडी विमान खरिदमा भएको अनियमितताको जाँच गर्नुको सट्टा प्रकरणमा मुछिएका दिवंगत रविन्द्र अधिकारीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयंले सफाई दिएका थिए। कोभिड भ्याक्सिन खरिद काण्ड, यति र ओम्नी काण्ड, प्रिन्टिङ प्रेस खरिद प्रकरण, बुढीगण्डकी जलविद्युत आयोजना काण्डमा एमाले, कांग्रेस र माओवादीका नेताहरू मुछिएको बताउने गरिन्छ। मध्य प्रदेशमा छात्रका लागि खरिद गरिएको साइकलमा भएको भ्रष्टाचारको मामिलामा अख्तियारले अनुसन्धान गरिरहेको छ। रविको नागरिकताबारे 22 पुसमा सुनवाई हुने। गृहमन्त्री रवि लामिछानेको नागरिकता अवैध भएको दावी गर्दै संसदको योग्यता पूरा नभएको भनेर दायर भएको मुद्दाको सुनवाई पुस 22 गते हुने भएको छ। अधिवक्ता रविराज बसुला लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतले संवैधानिक इजलासमा पुस 6 गते प्रारम्भिक सुनवाई भएको थियो। पुस 22 गते हुने सुनवाईमा लामिछाने सांसद हुन योग्य कि अयोग्य भन्ने विषयमा दुवै पक्षका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि अदालतले दिने आदेशले रविको राजनैतिक भविष्य निर्धारण हुनेछ। दर्शकहरू, यसबीच गणतन्त्रवादीले नेतृत्व गरेको सरकारमा जाने कि नजाने भन्ने दुविधामा राप्रपा छ। तर भ्रष्टाचार विरोधी एजेन्डामा मत मिल्ने शक्तिहरू अहिले सत्तामा छन्। जस्तो कि प्रधानमन्त्री प्रचण्ड स्वयंले 46 साल यताका सबै प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्छु भनेर भनेका छन्। एउटा शक्तिशाली आयोग गठन गर्ने पनि उनले भनेका छन्। बोल्न केही बाँकी नराख्ने, काममा चाहिँ माखौँ नमार्ने भनेर पनि प्रचण्डको आलोचना हुन्छ। तर यसपटक दृश्य केही फरक देखिएको छ। स्वतन्त्र पार्टी पनि सरकारमा गएको छ। राप्रपा र स्वतन्त्र समेतले जोडबल गर्दा केही काम भइहाल्छ कि भन्ने आशा नभएको होइन। तर राप्रपा सरकारमा जाने कुरामा अझै पनि अलमल छ, केही टुङ्गिएको अवस्था छैन। अब प्रश्न के सरकारमा भएका दलहरूले विगतमा बोले झै भ्रष्टाचार विरोधी कामहरू गर्लान्?
सुशासनको प्रत्याभूति दिन सक्लान्। बोल्नु र गर्नुमा फरक अवश्य हुन्छ। सुशासनका लागि कुन कुन पक्ष जिम्मेवार हुन्छन् त? भ्रष्टाचार किन सजिलै हटाउन सकिन्न त? लगायतका कैयन प्रश्न छन्। यी प्रश्नहरूको जवाब भ्रष्टाचार विरोधी अभियन्ता विज्ञसँगै लिने प्रयासमा हामी छौँ। अहिले यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रेमलाल महर्जन, जो भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचित हुनुहुन्छ। महर्जन सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्ते। हजुर, अब कुराकानीको सुरुवात हामी पुष्पकमल दाहाल प्रचण्डबाटै गरौँ। जस्तो प्रचण्डले 46 साल यताका सबै प्रधानमन्त्रीको समेत सम्पत्ति छानबिन गराउँछु भनेर भन्नुभएको थियो। भाग्यले उहाँलाई प्रधानमन्त्री बनाएको छ। आफ्नो बाचाबाट प्रचण्ड तलमाथि गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ? मलाई एउटा कुरा खुसी लागेको छ, यो नयाँ नवगठित मन्त्री परिषदमा एउटा अचम्मको संयोग एउटा जुटेको छ र आम नेपाली जनताको लागि चाहिँ एउटा चाहिँ आशाको केन्द्र, आशाको पनि जगाएको अवस्था छ। त्यो के हो भने एकातिर यो भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न व्यक्तिहरूको बाहुल्य भएको एउटा चाहिँ पार्टीको एउटा नेतृत्वले चाहिँ पार्टीसँग यो सरकार चलाउन थालेको छ भने अर्कोतिर भ्रष्टाचारलाई निर्मूल गर्छ, भ्रष्टाचार विरोधी क्रियाकलाप गर्छ, भ्रष्टाचारलाई चाहिँ सखापै बनाउँछु र भ्रष्टाचार भनेको आमाको रगत पिए बराबर हो भन्ने पक्षकोले यो सरकार बनाएको अवस्था छ। त्यही कारणले मलाई चाहिँ एउटा चाहिँ एकातिर मलाई चाहिँ एकदमै खुसी लागेको छ एउटा अभियन्ताको रूपमा कि यो देशमा अब भ्रष्टाचार जन्य क्रियाकलाप हुँदैन, सुशासनको क्रियाकलाप हुन्छ भन्ने मलाई आशा लागेको छ। अर्कोतिर भ्रष्टाचार जन्य क्रियाकलापबाटै अथवा चाहिँ भनौँ एउटा तपाईँको हातमा कालो मोसो दलेका, हातमा कालो दलेकाहरू अथवा मुखमा कालो मोसो दलेकाहरूको यो चाहिँ सम्मिश्रण भएको यो सरकार छ। त्यही कारणले मलाई के लाग्छ भने सायद यो सरकारले यदि जनताको इच्छा र आकांक्षा पुरा गर्ने हो भने अब चाहिँ एउटा सुनौलो अवसर छ कि रवि लामिछानेकै भाषामा भन्नुपर्दाखेरि पनि अब यो देशमा भ्रष्टाचार जन्य क्रियाकलापलाई शून्य तहमा ल्याउँछु भने म खुसी हुन्छु र मलाई खुसी लाग्छ र म आशा पनि भन्छु र म अपेक्षा पनि गर्छु एउटा आम नागरिकको हैसियतले कि अब यो देशमा भ्रष्टाचार जन्य क्रियाकलाप हुँदैन र भ्रष्टाचार जन्य क्रियाकलाप कतैबाट भयो भने त्यसले तपाईँको सजायको भागीदार हुने पर्ने छ भन्ने म आशा गर्छु। अब ठिक छ, प्रचण्डले के पनि भन्नुभएको छ भने सन्ततिले देख्ने गरी विकासको काम अघि बढाउँछु भनेर भन्नुभएको थियो। तपाईँलाई प्रचण्डप्रति कुनै संशय छ? मलाई चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ म बोल्दै आएको कुरा के छ, उहाँ अहिले पनि नेपालमा देशको राजस्व छलेर राजस्व मासेर र तपाईँको चाहिँ सरकारले दिएको आदेशलाई उल्लङ्घन गरेर काम कारोबार नगर्ने ठेकेदारको रूपमा कालो सूचीमा परेको एउटा ठेकेदारको घरमा उहाँ बसिराख्नु भएको छ। यदि जुन दिनसम्म उहाँ त्यो घरबाट चाहिँ उहाँले चाहिँ घर छोड्नुहुन्न, भोलि चाहिँ उहाँले प्रधानमन्त्रीको निवासको रूपमा बालुवाटार सर्नु भएको होला, तर उहाँले अहिले पनि के भन्नुभएको छैन मैले कालो सूचीमा परेको एउटा ठेकेदारको घरबाट मैले छोडेँ भनेर भन्नुभएको छैन। यो याद गर्नु होला। जबसम्म जुन दिनसम्म उहाँले चाहिँ त्यस्ता कालो सूचीमा परेका ठेकेदारहरूलाई साथमा लिएर अथवा उहाँलाई संरक्षण गरेर अथवा उहाँको घरमा बसेर चियापान गर्नुहुन्छ त्यो दिनसम्म यो देशमा भ्रष्टाचार हुँदैन भनेर कल्पना म गर्दिनँ। ठिक छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि गरौँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो चुनावी बाचामा केही भ्रष्टाचारका काण्डका नामै किटान गरेर चाहिँ फाइल ओपन गर्ने भनेर भनेको थियो। त्यो फाइल ओपन हुने दिन नजिकिएको जस्तो तपाईँलाई लागेको छ कि छैन? हाम्रो रविले अब बोल्दै आएको छ 5 वर्षदेखि उहाँ मिडिया कर्मीको रूपमा होस् अथवा राजनीतिक कर्मीको रूपमा होस् उहाँले बोल्दै आएको छ म भ्रष्टाचार जन्य क्रियाकलापलाई म समूल नष्ट गर्छु भनेर भन्नुभएको छ। म आशा गर्छु उहाँले त्यो गर्नुहुनेछ। यदि गर्नु भएन भने उहाँ यो देशको लागि सबैभन्दा दुर्भाग्य मान्छे अथवा चाहिँ उहाँ यो देशको लागि यो इतिहासको लागि सबैभन्दा कलङ्कित मान्छे उहाँ नै हुनुहुनेछ।
यदि उहाँले चाहिँ बोलेको 5 वर्षमा बोलेको कुराहरू पुरा गर्नु भएन उहाँ जस्तो कलङ्कित मान्छे कोही पनि हुँदैन। हजुर, अब जस्तो तपाईँले केही बेर अघि राप्रपाको प्रसङ्ग पनि निकाल्नु भएको थियो, घुस खानु र आमाको रगत खानु एउटै हो भन्ने राप्रपा पनि सरकारमा आउने सङ्केत देखिएको अवस्था छ। अब राप्रपा पनि सरकारमा आयो भने भ्रष्टाचार विरोधीहरूको एउटा मोर्चा बन्ने जस्तो देखिन्छ। यसलाई लिएर केही आशावादी हुने ठाउँ रहला? मैले यसो गरेँ 7वटा पार्टीले जसरी चाहिँ अब अहिले चाहिँ प्रचलनलाई समर्थन गरेर बहुमत पुर्याएको छ, सरकारमा पुर्याउने काम गरेको छ। त्यसमा चाहिँ मैले के भन्न चाहेको छु भने सबै पार्टीहरू 60वटा पार्टीहरूले के भनेर देश र जनतालाई के भनेर आएको छ भने यो देशमा चाहिँ अब चाहिँ गलत क्रियाकलाप हुने छैन, सुशासनको प्रत्यापट हुनेछ, भ्रष्टाचार गर्ने क्रियाकलाप हुने छैन, आपूर्ति व्यवस्था अत्यन्त सहज हुनेछ, मल खाद्यदेखि लिएर अन्य कुराहरूमा सहज आपूर्ति व्यवस्थापन हुनेछ भनेर भनेको छ। त्यो कुरा यदि यो 7वटा पार्टीले गरेन भने देश र जनताले के भनेछ यिनीहरूलाई चाहिँ सडकमा ल्याएर ठुठो मात्र गर्ने हुने, यिनीहरूलाई नाङ्गे झार पार्नेछ। अब जो चर्चित प्रकरणहरू छन् विशेष गरी भ्रष्टाचारको, ललिता निवासको जमिन बेचबिखन काण्ड होइन, व्हाइट बडी जहाज खरिद प्रकरण, सेक्युरिटी प्रिन्ट को खरिद प्रकरण, एटी ओम्नी काण्ड आदि जुन मामिलाहरू छन्, यी मामिलामा चाहिँ छानबिन गर्न कुनै समिति बन्ने वा त्यस्तो केही हुने तपाईँले सङ्केत पाउनु भएको छ अथवा यसको आवश्यकता महसुस गर्नुभएको छ? मैले सङ्केत पाउने र नपाउने कुरा भन्दा पनि हजुर, यी जुन इस्युहरू छन् त्यो इस्युहरू जनताले उठाएको होइन, अहिले सत्तामा जाने रवि लामिछाने लगायतका व्यक्तिहरूले उठाएका इस्युहरू हो। ती इस्युहरूमा उहाँहरू पछाडि फर्किनु भयो, उहाँहरू चाहिँ अथवा विमुख हुनुभयो भने त्यो जस्तो गलत क्रियाकलाप केही पनि हुने थिएन र उहाँहरू यही इस्युबाटै विमुख भएकै कारणले उहाँहरू चाहिँ यस देशको लागि एउटा कुपात्रको रूपमा चाहिँ हामीले चाहिँ सम्झनु पर्ने हुन्छ। अब हेर्नुहोस् है, भ्रष्टाचार रोक्ने भनेर सबै आएका छन्, सबैको भ्रष्टाचार रोक्ने भनेर मूल मुद्दा पनि देखिएको अवस्था छ। तर जो फ्रेस दलहरू आएका छन्, यी फ्रेस दलहरूले पनि भ्रष्टाचार रोक्ने भनेर जुन भनिरहेको अवस्था छ, यसलाई काम गर्न नदिने, भ्रष्टाचार रोक्न नदिने कोही त्यस्तो किसिमको तत्त्वहरू हुन सक्छन् भन्ने तपाईँले ठान्नु भएको छ। को होला यिनीहरूलाई रोक्ने, त्यस्तो केही छ आकलन गर्न सक्नुहुन्छ? होइन, सरकारमा अब जसरी भ्रष्टाचार रोक्छु, भ्रष्टाचारलाई समूल नष्ट गर्छु र म यो देशलाई सुशासनको प्रत्यापट गर्छु भनेर भनेका 7वटा राजनीतिक पार्टीहरू अहिले चाहिँ सत्तामा गएको छ। त्यो अवस्थामा यदि हामीले फेरि पनि यो भ्रष्टाचार गर्ने मान्छे कहाँ छ, कुन दुलोमा छ भनेर खोज्दै हिँड्नु पर्यो, अथवा सुशासनलाई चाहिँ गलत दिशातर्फ अथवा कुशासनतर्फ लानुपर्छ भनेर भन्नेहरू कोही तपाईँको ठुलो कुना कन्द्रामा खोज्नुपर्ने यिनीहरूले चाहिँ जरुरत महसुस भन्छ, यिनीहरू असक्षम हुनेछ। यिनीहरूलाई थाहा छ भ्रष्टाचार गर्ने क्रियाकलाप गर्ने को हो, सुशासनको विरुद्ध काम गर्ने को हो, एकदमै थाहा छ। त्यो थाहा पाएको कारणले फाइल खोलिरहनु पर्दैन। फाइल उहाँहरूको अगाडि छ, फाइलमा अगाडि नै उहाँहरूको अगाडि त्यो प्रस्तिएको छ नाउँहरू, तिनीहरूलाई कारवाहीको दायरामा गर्ने काम आजको आज भोलिको भोलि गर्नुपर्दछ। हजुर, अब तर यसो भनिरहँदा वर्षौँदेखि भ्रष्टाचारमा लिप्त भएका दलहरू पनि त यति बेला सरकारमा छन् नि होइन? उनीहरूले यो फ्रेस भनिएका दलहरूले भ्रष्टाचार रोक्छु भन्दा यिनीहरूलाई अवरोध गर्ने सम्भावना पनि होला, त्यस्ता किसिमका तत्त्वहरू पनि लाग्ने सम्भावना त होला नि? यो सम्भव छ त? भ्रष्टाचार रोक्छु, सुशासनको प्रत्याभूति दिलाउँछु भन्ने सम्भव छ? सजिलै यो गर्न सकिने विषय हो? तपाईँको अनुभवले चाहिँ के भन्छ? मलाई चाहिँ असम्भव भने पटक्कै छैन, सम्भव छ। यदि चाहिँ यी अहिले सत्तामा गएका जो व्यक्तिहरू छन् जसले चाहिँ सडकमा जुन कुराहरू बोलेर गएका छन्, जुन कुराहरू बोल्दै आएका छन्, जुन कुराहरूले उनीहरूलाई भोट पाएको छ, जुन कुराले उनीहरूलाई जनताले मत दिएको छ सरकारमा जानुको लागि, तिनीहरूले अब सत्तामा गइसकेपछि यदि चाहिँ यो फाइल खोल्न नसक्ने अथवा मैले गर्न नसक्ने अथवा मलाई चाहिँ ठुलो दबाब आयो भन्ने हो छ भने तिनीहरूलाई उल्टा हामीले चाहिँ जनताले कारवाहीको कठघरामा ल्याउनु पर्ने हुन्छ। अब भ्रष्टाचार विरोधी कार्यहरू गर्न चाहिँ विशेष गरी देशमा अधिकार सम्पन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तर फेरि किन चाहिँ नेताहरूले नयाँ नयाँ आयोगको कल्पना गरेका होलान्? के भन्नुहुन्छ? यो सर्वथा
यो चाहिँ राजनीतिक खेल हो। आयोगको आवश्यक पर्दैन। तत्कालीन अवस्थामा शाही सरकारमा पनि श्रीपाद ज्ञानेन्द्र शाहले पनि यो तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग शाही आयोग गठन गरेको थियो। त्यो बेलामा यही राजनीतिक दलहरूले विरोध गरेको थियो। यदि सायद त्यो बेलामा त्यो आयोगले काम गरेको भए के गर्थ्यो होला त्यो त मैले भन्न सकिनँ, किनभने यो कल्पनाको विषय हो, सपनाको विषय हो। अहिले पनि यी राजनीतिक पार्टीहरू जो सत्तारूढ पार्टीहरू छन् तिनीहरूले चाहिँ साँच्चीकै भन्यो भने अर्को नयाँ आयोग गठित गरिरहनु पर्दैन। भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सक्षम बनाएर उनीहरूलाई चाहिँ त्यही अनुसार कारवाही गर्ने चाहिँ अधिकार दिएर काम गर्न लगायो भने अहिलेका भ्रष्टाचार जन्य क्रियाकलापमा मुछेका कुनै पनि व्यक्ति तपाईँको यो कारवाहीको दायरामा आउँछ। मलाई यो विश्वास छ। हस् महर्जन सर, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, आम उपभोक्ताको तर्फबाट आम नागरिक तर्फबाट तपाईँले चाहिँ एउटा जिज्ञासा एउटा चाहिँ मत के लिनुभएकोमा एउटा मत लिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ विशेष गरी भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्थ्यो प्रेमलाल महर्जन। विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 47 साल यताका सबै प्रधानमन्त्रीको सम्पत्ति छानबिन गराउँछु भनेर भन्नुभएको थियो र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चर्चित भ्रष्टाचारका काण्डहरू आफ्नो वाचापत्रमै लेखेर यसको फाइलहरू ओपन गर्ने भनेर भनेको थियो र राप्रपाको कुरा गर्ने भने भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भनेर भन्छ राप्रपाले र राप्रपा पनि सरकारमा सहभागी हुने सङ्केत मिलाइरहेको अवस्था छ। के जनताले साँच्चै सुशासनको प्रत्याभूति गर्न पाउलान्? यो देशमा भ्रष्टाचार अन्त्य होला त? यो गम्भीर चासो यति बेला रहेको छ र यो प्रश्न रहिरहँदा हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ र सरकारले 2 दिनमा गरेका आफ्ना एक्सन र सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीले गरेको एक्सन र आफ्ना राखिएका एजेन्डाहरूका सन्दर्भमा रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण म गराउन चाहन्छु। नयाँ सरकार गठनसँगै नयाँ मन्त्रीहरू पनि नियुक्त हुन्छन्। मन्त्रीहरूका लागि राज्यले ललितपुरको पुलचोकमा सरकारी आवासको प्रबन्ध गरेको छ। मन्त्रीको आवासीय क्षेत्रका अधिकांश भवनहरू पुराना र जीर्ण भइसकेका छन्। यही कारण पनि हुनसक्छ मन्त्री भएर जानेहरूले राम्रो र बढी सुविधा भएको भवन छान्छन्। राम्रो भवन छान्ने मामिलामा कति प्रतिस्पर्धा हुन्छ त? पुराना मन्त्रीहरूले क्वार्टर छाड्दैछन्, नयाँहरू प्रवेश गर्दैछन्। जाने र आउने क्रम चलिरहेका बेला पुलचोकको मन्त्री क्वार्टरमा के देखियो त देखाउँदैछौँ यो विशेष रिपोर्टमा। नयाँ सरकार गठन भएसँगै मन्त्रीमण्डल विस्तार हुने क्रम जारी छ। हालसम्म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 8 सदस्यीय मन्त्रीमण्डल बनिसकेको छ। तर वर्तमान सरकारलाई पूर्णता दिन 7 दलीय गठबन्धनका नेताहरूले आपसी छलफल जारी राखेका छन्। सरकारलाई पूर्णता दिन आन्तरिक संवाद छलफल दलहरूमा गृहकार्य चलिरहेका बेला ललितपुरको पुलचोकमा रहेको मन्त्रीहरूको सरकारी आवास क्षेत्रमा भने सुविधा सम्पन्न आवास छान्ने एक प्रकारको होडबाजी चलेको छ। मन्त्री क्वार्टरको परिदृश्य कस्तो छ भन्ने जिज्ञासा सहित मंगलबार सीधा कुरा जनतासँगको टिम ललितपुरको पुलचोक पुगेको थियो। दृश्यमा देखिएको यो सरकारी आवासमा निवर्तमान गृहमन्त्री बालकृष्ण खाँड बस्थे। निवर्तमान मन्त्री खाँडको बर्गमनपछि अहिले यो सरकारी आवास लगभग खाली भइसकेको छ। खाली भएको आवास स्वाभाविक रूपमा नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रयोग गर्ने ठानिएको थियो। तर रवि लामिछानेले यो आवास प्रयोग गर्न नपाउने भएका छन्, किनभने यो भवनमा नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल बस्ने भएका छन्। गृहमन्त्रीको आवासमा अर्थमन्त्री बस्ने भएपछि गृहमन्त्री पहिलेका अर्थमन्त्रीको आवासमा पुगेका छन्। मंगलबार निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा सरकारी आवास छाड्ने तर्खरमा थिए। भित्र शर्माको सामान गाडीमा राखेर ओसार पसार गर्ने काम भइरहेको थियो। बाहिर कागजमा प्रिन्ट गरेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने निवास देखेर आवास बुक भइसकेको थियो। बजेट बनाउँदा करका दर हेरफेर प्रकरणमा मुस्किएर एकपल्ट राजीनामा दिएर फेरि नियुक्त भएका अर्थमन्त्रीले करिब 18 महिना यो सरकारी आवास प्रयोग गरे। मंगलबार सामान ओसार पसार गर्दा निवर्तमान अर्थमन्त्री शर्मा मस्त निदाइरहेका थिए। सम्भवतः गृहमन्त्री लामिछानेका लागि यो आवास भोलिसम्म खाली भइसक्नेछ। मन्त्री क्वार्टरमा बस्नका लागि हालसम्म 5 मन्त्रीले आफू बस्ने आवास छनौट गरेका छन्। मन्त्री क्वार्टर जान 2 जना उपप्रधानमन्त्री सहित अन्य 3 मन्त्रीले तयारी गरेका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने, मन्त्रीहरू राजेन्द्र राई, ज्वाला शाह र दामोदर भण्डारीले आफू बस्ने घर हेरेर सर्ने तयारी गरेका हुन्। उनीहरूले बुधबार क्वार्टर सर्ने तयारी गरेका छन्।
मन्त्री क्वार्टरमा केही आवास खाली नै भइसके, केही हुने क्रममै छन्। 2028 सालमा बनेको मन्त्री क्वार्टरमा अधिकांश भवन पुरानो र जीर्ण अवस्थामा छन्। पटक पटक मर्मत गरेर यी भवनहरू प्रयोगमा ल्याइने गरेको छ। सोही कारण पनि अहिलेका मन्त्रीहरूमा नचर्किएको र हेर्दा आकर्षक देखिने र सुविधा सम्पन्न आवास रोज्ने सामान्य प्रकृतिको प्रतिस्पर्धा छ। 2028 सालमा यहाँ 14वटा मन्त्री निवास बनाइएको थियो। पछि 2054 सालमा सरकारले 5वटा भवन थपेको थियो। त्यसयता सरकारका मन्त्रीहरू यहीँ बस्दै आएका छन्। भैँसेपाटीमा 1 अर्ब लगानीमा बन्दैछ मन्त्री क्वार्टर। शहरी विकास मन्त्रालय अन्तर्गतको भवन विभागले 1 अर्ब 3 करोड लगानीमा ललितपुरको भैँसेपाटीमा मन्त्री क्वार्टर निर्माण गरिरहेको छ। यद्यपि मन्त्री क्वार्टरका संरचनागत काम लगभग सकिए पनि पूर्ण रूपमा तयार भइसक्ने समय लाग्ने देखिएको छ। भैँसेपाटीमा मन्त्रीहरूका लागि 24वटा राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखका लागि क्वार्टर निर्माण भइरहेको छ। मन्त्री क्वार्टरको निर्माणको काम ढिलाइ हुँदा हालका मन्त्रीहरू नयाँ भैँसेपाटीमा तत्काल सर्न पाउने छैनन्। 96 रोपनी 10 आना जग्गामा बनिरहेको मन्त्री क्वार्टरमा अन्य संरचना पनि तयार हुँदैछ। भैँसेपाटीमा मन्त्री क्वार्टर तयार भएपछि हाल पुलचोकमा रहेको मन्त्री क्वार्टरलाई भने विदेशी पाउनका लागि अतिथि गृह बनाउने सरकारको तयारी छ। देउवाले सरकारी आवास बुधबार छोड्ने तर बुढानीलकण्ठ नजाने। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास बुधबार छाड्ने भएका छन्। सरकारी निवास छाडेपछि देउवा आफ्नो बुढानीलकण्ठ स्थित निवास भने तत्कालै नजाने भएका छन्। बुढानीलकण्ठ निवासमा मर्मत र कोठा थप्ने काम नसकेका कारण उनी केही समय धुम्बाराईमा भाडामा लिएको घरमा बस्ने भएका छन्। उता राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल पनि सकिन लाग्दा उनको बुढानीलकण्ठ चपलीमा रहेको निजी निवासमा पनि रङरोगन तथा मर्मतको काम भइरहेको छ। राष्ट्रपति भण्डारीले पुस 25 मा संसदको अधिवेशन आह्वान गरेका छन्। आगामी अधिवेशनबाट संसदले नयाँ राष्ट्रपति चयन गर्नेछ। दर्शकहरू, हालसम्म उपप्रधान तथा गृहमन्त्री सहित 5 मन्त्रीले मन्त्री क्वार्टरको घर हेरेका छन् र भोलि सर्ने तयारी गरेका छन्। मन्त्रीमण्डलमा रहेका 25 जना मन्त्रीका लागि सरकारी तर्फबाट आवास सेवा दिने व्यवस्था रहेको छ र विशेष गरी पुलचोकमा रहेको मन्त्री क्वार्टर कम्पाउन्डभित्र 19वटा छुट्टा-छुट्टै घर रहेको छ, जहाँ 19 जना मन्त्रीहरूले मात्रै बस्न पाउँछन् र त्यही घर छान्नका लागि यति बेला मन्त्रीहरूबीच होडबाजी चलेको छ, हानाथाप चलिरहेको छ र सामान्य प्रकृतिको एक किसिमको प्रतिस्पर्धा पनि देखिएको छ र सोही विषयलाई हामीले समेटेर रिपोर्ट प्रस्तुत गऱ्यौँ र केही रोचक दृश्यहरू पनि हामीले यहाँहरूलाई देखायौँ। कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी नै छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, एउटा छोटो अपडेट यहाँलाई गराउन चाहन्छु। नेपाल र चीन अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्न चीन सरकारले विज्ञहरूको एउटा समूह मङ्गलबार काठमाडौँ उतारेको छ। काठमाडौँ स्थित चिनिया दूतावासले फेसबुक मार्फत यस विषयको जानकारी दिएको छ। सम्भाव्यता अध्ययनका लागि काठमाडौँ उत्रिएको विज्ञहरूको टोलीलाई चिनिया दूतावासका कार्यवाहक राजदूत वाङ जिङले स्वागत गरेका छन्। चाइना रेलवे सर्वे एन्ड डिजाइन ग्रुप कम्पनीका ती विज्ञहरूले रेलमार्गको इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार पारेछन्। 42 महिनामा पूरा हुने अध्ययनले दिएको प्रतिवेदनपछि मात्रै रेलमार्गको विस्तृत योजना सार्वजनिक हुनेछ। चीनले रेलमार्गमा देखाएको चासोले सुस्ताएको नेपाल चीन रेलमार्गमा पुनः एउटा आशा जगाएको छ। चीनले 75 सालमै केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन पुरा गरेको थियो। त्यसपछि कोभिड महामारीका कारण काम अघि बढ्न सकेको थिएन। यो भूगोलमा रेलमार्ग बनाउँदा 98% सुरुङ मार्ग र पुल बनाउनु पर्ने आकलन गरिएको छ। यो रेलमार्गलाई चीनले BRI को महत्त्वपूर्ण अङ्ग हो भन्ने गरेको छ। यो अपडेट यहाँहरूलाई गरायौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। घरमा गरिबी, परिवारका सदस्यहरू रोगी, यो अवस्था फेर्न मनकुमारी दमाई विदेश उड्ने तयारीमा लागिन्। दलालले उनको मेडिकल रिपोर्ट तयार पारिदिए। धेरै अघि निमोनिया, दम जस्ता समस्या उनमा देखिएको थियो। सुर्खेतकी मनकुमारीले ठानिन् सबै कुरा ठिकठाक छ, विदेश गएर काम गर्न सक्छु। तर विदेश गएको 1 महिनामै उनमा समस्या देखियो, काम गर्न नसक्ने भइन्। दलालले कुवेतबाट मनकुमारीलाई ओमान पुर्याए। त्यहाँबाट हाम्रो सम्पर्कमा आएकी मनकुमारीको अहिले उद्धार भएको छ। दलालले मेडिकल रिपोर्टमा समेत लटरपटर गरिदिँदा मनकुमारीले कस्तो शास्ति खेपिन् त, हेरौँ यो फलोअप रिपोर्ट। वैदेशिक रोजगारका लागि ओमान पुगेर बिचल्लीमा परेकी सुर्खेत भेरीगङ्गा नगरपालिका 6 की मनकुमारी दमाईको ओमानबाट उद्धार भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको पहलमा ओमानबाट सकुशल उद्धार भएपछि मनकुमारी सोमबार नेपाल फर्किएकी छिन्।
आफ्नो जन्मभूमि फर्किन कैकतीबाट केही उपाय नलागेपछि उनी अन्तिम सहाराको रूपमा कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएकी थिइन्। उनले आफू बिरामी पर्दा विदेशमा भोग्नु परेको दुःख पीडा लाइभ मार्फत पोखेकी थिइन्। म सक्दिनँ, मलाई ज्वरो आउँछ अनि टाइममा पसिना आउँछ अनि मुटु दुखाउँछ, मुटुको पछाडि सामान्य ढाड पनि दुखाउँछ, छातीको भाग पुरै अगाडि पछाडि दुखाउँछ। भनेको अहिले तपाईँ बिरामी हुनुहुन्छ, अब तपाईँ नेपाल फर्कन चाहनुहुन्छ हैन? यही हो? हजुर, त्यो भनेर भने अनि मलाई नेपाल फर्काउनु भन्दा एजेन्टले चाहिँ 4 लाख चाहिन्छ, म कसरी उद्धार गर्नु तँलाई? 4 लाख चाहिन्छ, त्यो भन्दा ओमान जा, ओमानमा चेक जाँच गर्दैन, तैँले कमाउन सक्छस्, तँलाई केही पनि भएको छैन भनेर मलाई जबरजस्ती चाहिँ यतातिर पठाए। कुवैत हुँदै ओमान पुर्याएको थियो दलालले। मनकुमारीको परिवारमा उनीसँगै उनका श्रीमान, 3 सन्तान र आमा पनि छिन्। उनका श्रीमान दमको रोगी छन्। गरिबले पिल्सिएको परिवारमा आय आर्जनको स्रोत नै नभएपछि उनी धन कमाउने आशामा कुवैत हानिएकी थिइन्। विदेशमा गरेको श्रमले श्रीमानको उपचारसँगै बालबच्चाको पठन पाठनमा टेवा पुग्ने आशा उनमा थियो, तर कुवैत पुगेर काम गर्न नपाउँदै उनी बिरामी परिन्। उनको छातीमा दाग देखियो, त्यसपछि उनले त्यहाँ काम गर्न सकिनन्। काम गर्न नसकेपछि घर फर्काइदिन प्रस्ताव गरे पनि मनकुमारीलाई कुवैत पुर्याउने एजेन्ट शशिराम खड्काले घर नफर्काएर उल्टै ओमान पुर्याइदिए। यी खड्कालाई मनकुमारीको स्वास्थ्यको चिन्ता लागेन। एउटा बिरामीलाई घर फर्काउनुको साटो ओमान पुर्याएर बेचल्लीमा पारिदिए। औषधि खान्जेल सन्चो भयो, म त्यसपछि ओमान गएँ, त्यहाँबाट ओमान पठायो। ओमान जाँदा चाहिँ म झन् बिरामी भएँ, लास्टै बिरामी भएँ अनि मलाई काम गर्न जान सक्थेन। अनि नसक्दा पनि म बिरामी अवस्थामा हुँदा पनि अनि मलाई पठाउने त्यो एजेन्टले चाहिँ अनि जान सक्छौ, तिमी काम गर्न सक्छौ, नाटक नगर भनेर बिरामी हुँदै नै काममा पठायो। स्वास्थ्य परीक्षणको नक्कली रिपोर्ट बनाएको थियो दलालले। वैदेशिक रोजगारीमा जानु अघि स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ। मनकुमारीको स्वास्थ्य परीक्षण गरिएको थियो, तर पहिले नै बिरामी रहेकी मनकुमारीको नक्कली स्वास्थ्य परीक्षण रिपोर्ट निकालेर एजेन्टले उनलाई कुवैत पुर्यायो। उनी 8 वर्ष अघि नै दमको रोगी थिइन्, त्यसपछि उपचार गरी निको भएकी थिइन्, तर अहिले फेरि उनको छातीमा दाग देखिएको छ। विदेश जाँदै गर्दा मैले आशा बोकेर गएको थिएँ, जब म विदेशमा पाइलो टेकेँ मेरो आशा नै मर्यो। मैले साह्रै दुःख पाएँ त्यहाँनिर। अनि जुन मलाई यहाँ नेपालमा ती छातीमा दाग देखाउँदै नै मेरो एजेन्टले मलाई पठाएको रहेछ। अनि मलाई यहाँ थाहा भएन, अनि एक्काइसीमा अगाएपछि थाहा भयो। मनकुमारी सानै उमेरदेखि दम निमोनियाको बिरामी थिइन्। उपचारपछि उनी निको त भइन्, तर पछि रोग बल्झियो। विदेश गएको 1 महिना 23 दिनमा नै घर फर्किएकी मनकुमारीले अब स्वदेशमा उपचार गराउने छिन् र रोजगारका लागि अब कहिल्यै पनि विदेश नजाने, बरु स्वदेशमै उद्यम गर्ने सोचमा छिन्। नेपाल त फर्केमा जसो तसो गरी बाँचेर अब म चाहिँ बाहिरको पालनमा जाँदिनँ। अब आफ्नै गाउँघरमा अनि बाख्रा पाठा पालेर, चल्ला कुखुराहरू पालेर कसरी हुन्छ गुजारा चलाउँछु। म अर्काको देशमा जाँदिनँ। अर्काको देशमा गएपछि कति दुःख पाइँदो रहेछ भन्ने कुरो मलाई महसुस भइसक्यो। मनकुमारी अहिले आफ्नो सुर्खेतस्थित घर पुगिसकेकी छिन्। ओमानबाट काठमाडौँ उत्रिएपछि उनी न्युज 24 को कार्यक्रममा आइन्। उनी र उनका आफन्तले उद्धारमा सहयोग गरे बापत कार्यक्रम सीधा कुरा जनतासँगलाई धन्यवाद ज्ञापन गरेका छन्। हाम्री छोरी घरमा आइपुगी, तर म यस्तै मैले टिभी हेरेको कारणले मैले धेरै हैवनालाई उद्धार गरेर देख्नाले मैले यस्तो गर्ने बाबु, यस्तो गरेपछि हुन्छ कि भने मैले त्यति परिपाटी लगाइदिएकोमा हजुरहरूले हामीलाई हाम्रा बगेका आँसु पनि पुगाइदिनु भयो। तर हजुरहरूलाई धेरै धन्यवाद छ। आज मेरो साना बालकहरूसँग अनि मेरो फ्यामिलीहरूसँग, एउटा छोरी 2टा छोरा अनि मेरो फ्यामिलीहरूसँग म भेट हुन पाएको छु। त म एकदम खुसी छु। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यो सुखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ, तर धेरै दलालहरूले गाउँका सोझा मानिसहरूलाई लाखौँ कमाईको सपना देखाई प्रोसेसको नाममा सुरुमै धेरै खर्च गराउँछन्। त्यसमाथि आफ्नो स्वार्थपूर्तिका लागि नक्कली मेडिकल रिपोर्ट बनाएर भए पनि रोजगारीका लागि विदेशमा पठाउँछन्। मनकुमारी जस्ता सोझा चेलीहरूलाई दलालहरू यसै गरी बिचल्लीमा पार्छन्। त्यसैले सबैजना चनाखो हुनुपर्छ, यस्ता दलालहरूबाट जोगिनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, कसैले पनि आफ्नो रोग लुकाएर विदेश जाने चलाकी गर्नु हुँदैन। दर्शकबिन, वैदेशिक रोजगारीमा जाने आराम गर्न होइन, कडा परिश्रम गर्न हो, तसर्थ शारीरिक तथा मानसिक रूपमा दुरुस्त छु भन्ने यकिन नभइकन विदेश जान खुट्टा उचालिहाल्नु हुँदैन। मनकुमारीको सन्दर्भले यही देखाएको छ र हामी यस्ता चेलीहरूको निरन्तर रूपमा उद्धार गर्ने, उनीहरूलाई सहयोग गर्ने कोसिस गरिरहेका छौँ। र कुनै पनि समस्या पर्नु भएको छ भने विदेशी भूमिबाट तपाईँ हामीसँग जुनसुकै बेला पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको समस्या समाधानका लागि समन्वय गर्ने कोसिस हामी हाम्रो तर्फबाट हरसम्भव प्रयास गर्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो गुनासोसहित, आफ्नो समस्यासहित जोडिनु भएको छ। उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म नेपालदेखि हो। म प्रतीक्षा शाह। प्रतीक्षाजी, कहाँबाट भन्नुभयो?
म नेपालदेखि। नेपालगञ्जबाट। यहाँको समस्या के थियो, के गुनासो थियो, राख्नु होला। धीरेन्द्र शाहले हामीलाई विदेश पठाउने भनेर 3 जनाको पैसा खाएर भागेर बसेको छ। विदेश पठाउँछु भन्दा भन्दै पठाएन, अनि त्यसपछि पैसा खाएर लुकेर बसेको छ। अब ऊ सम्पर्क बिनमै छैन। त्यही हो हाम्रो गुनासो। कहाँबाट कसरी पत्ता लगाउने, के गर्ने। धीरेन्द्र दाहाल भनेका को एजेन्ट हुन् कि अथवा कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हुन्? मेन पावरसँग पनि सम्बन्धित छ भनेर सुनेको छ हैन। हजुर। त्यो अब त्यसले भने अब हाम्रो उतै अब घरतिरको नजिक होला, बाजुरातिरको त्यो मान्छे। हजुर। अब काठमाडौँ बस्छ कि धनगढी बस्छ त्यो थाहा छैन। अब फोन गर्दाखेरि फोन पनि रिसिभ ब्लक लिस्टमा राखिदिएको छ। सबै नम्बरहरू पनि पुरै फेसबुकमा पनि ब्लक गरेर राखिदिएको छ। त्यही भएर सम्पर्क बिनमा छ हाम्रो। अब त्यो कसरी हुन्छ, पत्ता लगाउन सकिन्छ कि नै, त्यो कुरा गर्नको लागि। अनि तपाईहरु कुन देश जाने तयारीमा हुनुहुन्थ्यो? कतिजना हुनुहुन्छ? कतिका दरले तपाईहरुले पैसा बुझाउनु भएको छ? हामी 3 जना थियौँ। हजुर। 2 जना टिकापुरको, म नेपालदेखि। अनि 3 लाख रुपियाँ खाएर भागेको। 1 लाख रुपियाँ हामीले पठाएको सबै स्लिपहरू पनि छ। त्यो स्लिपबाट पनि केही पत्ता लगाउन सकिन्छ कि नै, स्लिपहरू पनि छ। कुन देश जाने तयारीमा हुनुहुन्थ्यो? टर्कीमा। टर्कीमा? हजुर। अनि एजेन्टले कस्तो किसिमको प्रलोभन देखाएको थियो? के भनेर तपाईहरुले विश्वास गर्नुभयो? कस्तो किसिमको आश्वस्त पारेको थियो? के भनेको थियो भन्नुस् त? उसले त अब म पठाउँछु वैशाखको फर्स्टको कोरोना लागेको बेला, अब त्यतिखेर बन्द भयो भनेर भन्यो। कहिले के भनेर भन्यो, अनि त्यसपछि खुलिसके पनि के गरे भन्यो। अनि त्यसपछि सम्पर्कै बिनमै रहेन। 4 वर्ष भइसक्यो अहिले त। 4 वर्ष भइसक्यो। अनि तपाईहरुले यस बीचमा कहीं कतै प्रहरीमा रिपोर्ट गर्ने अथवा वैदेशिक रोजगारी विभागमा निवेदन दिने, आफ्नो उजुरी दिने केही गर्नु भएको छ? केही प्रक्रिया पूरा गर्नु भएको छ? त्यो कुरा गरिरहेको छ अहिले। बुझाइसक्नु भएको छैन? बुझाएको त छैन। अब कुरा गरिरहेछौँ त्यहाँ पुलिसमा पनि। सबै त्यो जुन स्लिप थियो त्यो स्लिपहरू दिएर चाहिँ उ गरिरहेको छ हामी। हस्, एकपटक प्रहरीमा रिपोर्ट गर्नुस्। त्यस पछाडि वैदेशिक रोजगार विभागमा पनि तपाईहरुले उजुरी गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार विभागलाई पनि गुहार्न सक्नुहुनेछ र हामी पनि हाम्रो तर्फबाट प्रयास गर्नेछौँ र यस विषयको अन्तर्वस्तु बुझ्ने र यस विषयको के हो त वास्तविकता भनेर बुझ्ने कोसिस गर्छौँ। किनभने अहिले तपाईले लाइभमा जसको नाम लिनुभएको छ यसलाई हामी आरोपका रूपमा मात्रै ग्रहण गर्छौँ। उहाँले ठग्नु भएको हो कि होइन, उहाँ विदेश पठाउने मान्छे हो कि होइन, यसबारे हामी बुझ्छौँ, हाम्रो टिमले बुझ्नेछ। त्यस पछाडि मात्रै हामी निर्कुलमा पुग्नेछौँ। तपाईलाई समस्या समाधान गर्ने कोसिस हाम्रो टिमबाट पक्कै पनि हुनेछ। तत्कालै खबर गर्नेछ हाम्रो टिमले। समय र जानकारीका लागि र जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हजुर, हुन्छ सर। दर्शक महानुभावहरू, कुनै पनि समस्या पर्नु भएको छ भने तपाईले कार्यक्रममा प्रत्यक्ष रूपमा यसै गरी सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्या राख्नुहोला। तपाईका समस्याहरू, गुनासोहरू हामी लाइभ कार्यक्रममा सुने पनि ती विषयको थप वास्तविकता बुझ्नका लागि पछि हाम्रो टिमले त्यस विषयमा इन्भेस्टिगेट गर्छ र केही तथ्यहरू फेला परे, केही किसिमका भनौँ न प्रमाणहरू फेला परे भने तब मात्रै हामी ती विषयको गहिराइमा पुग्दछौँ र त्यस विषयको रिपोर्ट प्रस्तुत गर्दछौँ। त्यस विषयलाई समाधान गर्ने कोसिस हाम्रो टिमले गर्दछ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। नियत खराब भयो भने आर्थिक लेनदेनमा कागज गरे पनि, अग्रिम चेक लिएर रकम दिए पनि त्यो डुब्न सक्छ। लिएको रकम फिर्ता नगर्ने माग्दा उल्टो अनेक कानुनी दाउपेच अपनाउने गरेको भनेर एक पीडित हाम्रो कार्यालयसम्म आइपुगेका छन्। प्रसङ्ग छ ललितपुर खोकनाका कारम्पा महर्जनको। उनले दिदी नाता पर्ने पुनम महर्जनलाई 10 लाख रुपैयाँ दिएका थिए। पुनमले त्यो पैसा फिर्ता त गरिनन् नै, उल्टो भएको नभएको कानुनी झमेला झिकेर विवाद खडा गरेकी छन्। पीडितको गुनासो र पीडक समेतको भनाइ राख्ने हामीले गरेको हरसम्भव प्रयासपछिको यो विशेष रिपोर्ट हेर्नुहोस्। ललितपुर खोकनाका कारम्पा महर्जन नातामा दिदी पर्नेबाट ठगिएका छन्। अति जरुरी परेको भनेर कारम्पाले दिदी पर्ने पुनम महर्जनलाई 10 लाख रुपैयाँ दिएका थिए। त्यो रकम 6 महिना भइसक्दा पनि उनले फिर्ता गरेकी छैनन्। सधैँ झोलाइ मात्रै रहने र अन्य व्यक्तिलाई पनि ठगेको देखेर कारम्पा झस्किएका छन्। सबै प्रमाण हुँदाहुँदै पनि कुनै निकायबाट सुनवाई नभएपछि महर्जन न्युज 24 टेलिभिजनको कार्यालयमा पुगेका छन्। 1 वर्ष भइसक्यो, मैले 2-3 महिनाको लागि भनेर दिएको, 1 वर्ष भइसक्यो, अहिलेसम्म पैसै पाएछ भनेपछि अब म कहाँ जानु? चौकीमा गए, जाहेरी लिन मानेन।
त्यो केटीको चाहिँ चौकीमा तपाईँको 54वटा केसै आइसकेको छ भनेपछि अब उसलाई कति ठग्न दिने हैन उसले मलाई त ठग्यो मभन्दा अगाडि त ठग्यो अब थप चाहिँ किन ठग्न दिने 2078 पुस 18 गते महर्जनले क्याफे बनाउन 10 लाख रुपियाँ दिएका थिए 6 महिनामा फिर्ता गर्ने गरी वडा कार्यालयमा गरिएको यो कागजमा 6 महिना भाखा राखेर रकम लेनदेन भएको छ तोकिएको मितिमा फिर्ता नभएमा अन्य चल अचल सम्पत्तिबाट असुल फर गरिदिनु भन्ने उल्लेख छ वडा कार्यालयमा गरिएको यो पत्र हेर्नुहोस् रकम लगेको मितिले भाका नागेको 6 महिना बितिसकेको छ यो बेचमा पुनमले कारम्पालाई 2वटा चेक समेत दिएकी छिन् कारम्पाको हातमा पुनमले दिएको चेक चाहिँ छ तर खातामा ब्यालेन्स छैन कारम्पा बारम्बार आफ्नो पैसा फिर्ता माग्न पुनम कहाँ पुगे तर पैसा ऋणै फिर्ता नगर्ने धन्दामा पर्खिएकी पुनमलाई कारम्पाको आग्रहले छुन सकेन पैसाको कुरामा चाहिँ आज मैले चाहिँ तपाईँको भनौँ न एउटा भित्रैबाट चाहिँ मैले एउटा माइन्ड फुले कि पैसा भन्ने चिज कसैलाई दिनु हुँदैन साथीभाइहरूले भन्दा पनि मैले उहाँलाई चाहिँ नाइन नगारी चाहिँ मैले पैसा दिएँ तर आजै उहाँ आफै दिदीले चाहिँ मलाई चाहिँ यस्तो गर्छ भने मैले सपना पनि सोचेँ जाउलाखेलमा रहेको यो रेस्टुरेन्ट यिनै पुनम महर्जनको हो यही रेस्टुरेन्ट सञ्चालनका लागि पुनमले रकम आवश्यक परेको बताएकी थिइन् कारम्पाले ठगेको गुनासो लिएर आएपछि थप वास्तविकता बुझ्न हामीले पुनमलाई सम्पर्क गर्यौं उनले आइतबारका लागि समय दिएकी थिइन् जब हामी उनको रेस्टुरेन्टमा पुग्यौं उनी यसबारे बोल्न मानिनन् हामीलाई देख्ने बित्तिकै उनी हस्याङ फस्याङ गर्दै रेस्टुरेन्टबाट निस्किन् र स्कुटर चढेर भागिन् ठगेको आरोपबारे आफ्नो कुरा पनि राख्नुहोस् भन्ने हाम्रो आग्रह थियो तर उनी बोल्नै मानिनन् सुन्नु यता सुन्नु थोरै कुरा गर्नु न तपाईँले हामीलाई टाइम दिएको होइन त त्यही त अनि किन नदिनु भयो त 1 वर्ष भइसक्यो 2-3 महिना भनेर पुरै गर्न चाहनुहुन्छ तपाईँ यो कुरानी समयमा पैसा फिर्ता नहुँदा कारम्पाको आफ्नै व्यवहार बिग्रिएको छ गत असोज 11 मा पुनम विरुद्ध बैंकिङ गस्तुरमा उजुरी दिएका थिए तर प्रहरीबाट आफ्नो समस्याको सुनवाई नभएको उनको गुनासो छ ठगेको रकम कुनै पनि हालतमा नछोड्ने उनले बताएका छन् उसलाई त बरु म अर्को 5 लाख खर्च गरेर भए पनि उसलाई म ठुनेर त्यो 10 लाख बरु म अनाथ आश्रममा दिन्छु त्यो ठगलाई किन पाउने त्यसको सर्कलमा जति पनि छ नि त्यसलाई ठुन्यो भने त्यसको सर्कलमा जति पनि ठग्ने मान्छेहरू सब बाहिर निस्किन्छ के सर करोडौं ठगेर चाहिँ यतिकै मजाले घुमफिर गरेर हिँडेछ भिआइपी स्टाइलमा हिँडेछ भनेपछि त्यसलाई चाहिँ किन छोड्ने पुनमले कारम्पालाई मात्रै नभएर अन्य व्यक्तिहरूको समेत करोडौं ठगेको आरोप छ दिदी पर्नेबाटै ठगिनौ सबै कागज प्रमाण हुँदा पनि न्याय नपाएको यो घटनाले धेरैलाई झस्काएको छ दर्शकहरू जाउलाखेलमा रेस्टुरेन्ट चलाउने पुनम महर्जनको ठगी गर्ने एउटा गिरोह नै छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र उनीबाट ठगिएका धेरै पीडितहरू हाम्रो सम्पर्कमा आएका छन् आज हामीले कारम्पा महर्जनको ठगीमा परेको विषय प्रस्तुत गर्यौं यसबाहेक धेरै पीडितहरू हाम्रो सम्पर्कमा आएका छन् यस्ता ठगहरूलाई तह लाउन पनि हामीले कार्यक्रमको सुरुवातमा भनेका थियौं प्रहरीको बेग्लै इकाइ बन्न जरुरी छ किनभने प्रहरीले यस्ता किसिमका लेनदेनका विषयलाई महत्त्व दिएको छैन र दिने बानी पनि गरेको छैन र त्यसकारण एउटा प्रहरीमा बेग्लै इकाइ बन्नुपर्छ यस्ता ठगहरूलाई तह लाउन भनेर हामीले कार्यक्रमको सुरुवातमै भनेका थियौं यो अत्यन्त जरुरी छ र यसरी ठगीमा परेकाहरूलाई न्याय दिलाउनका लागि पनि यो गर्न अत्यन्त जरुरी छ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ कुनै पनि समस्या पर्नु भएको छ कुनै पनि आपद विपदमा पर्नु भएको छ कुनै पनि गुनासाहरू छन् आफ्नो गाउँ वरपर टोल छिमेकमा कहीँ पनि विकृति विसङ्गति का विषयहरू देख्नु भएको छ र त्यस उपर खबरदारी गर्नु छ भने हाम्रो टोल फ्री नम्बर 166012 2424 यसैगरी एनसेल नम्बर 9801572424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9745615654 मा तपाईले 24 घण्टा कल गर्न सक्नुहुनेछ आफ्नो समस्याहरू आफ्ना गुनासाहरू र कुनै पनि विषयका जानकारीहरू गराउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु नमस्कार।